नमस्ते अनि हार्दिक स्वागत छ हजुरको टिभी यति बेला हेर्दै हुनुहुन्छ म ससित छु र यति बेला फ्रेममा देखिरहनु भएको छ तपाईँले केही समय अगाडि धेरै नै चर्चामा र अहिले पनि चर्चाकै शिखरमा हुनुहुन्छ तपाईँले फ्रेममा देखिरहनु भएको यो फेस रहेको छ मेगा घिमिरे जसले चाहिँ करेन्ट लागेर आफ्नो दुवै हात गुमाउन पुग्नुभयो तर धेरै नेपालीहरूले उहाँलाई साथ सपोर्ट अनि माया दिइरहनु भएको छ र आज चाहिँ विशेष गरी हामी एउटा खुसीको कुरा गर्दैछौँ मेगाजीसँग पहिला धेरै इमोसनल कुरा गरियो तर आज चाहिँ विशेष खुसीको कुरा खुसी यस अर्थमा उहाँले खेल्नुभएको पहिलो म्युजिक भिडियो सार्वजनिक भइसकेको छ तपाईँहरूले युट्युबमा पनि चेकआउट गर्न सक्नुहुन्छ आज हामी विशेष यो कुरा गर्दैछौँ सबैभन्दा पहिला मेगाजीलाई हजुरको टिभीमा स्वागत छ हजुर थ्याङ्क यू के छ हालखबर ठिकै छ हजुरको र बधाई अनि शुभकामना पहिलो म्युजिक भिडियो सार्वजनिक भइसक्यो हजुर थ्याङ्क यू कस्तो अनुभव भयो जब त्यो युट्युबमा आयो होइन मेगालाई पहिलो कुरा माइन्डमा के खेल्यो सुरुमा चाहिँ अब यो के भन्नु आफूले अभिनय गरेको हेर्दा चाहिँ अब राम्रो लाग्यो होइन अनि राम्रो पोजिटिभ कमेन्टहरू पनि आयो र अब भिडियो आइसकेपछि चाहिँ कस्तो चाहिँ भएछ के भएछ मलाई थाहा थिएन कि त्यहाँ आइसकेको भनेर इमोमा चाहिँ एउटा दादाले मलाई लिङ्क सेन्ड गरिदिनु भएको थियो होइन 1 आवर भइसकेको रहेछ अनि लिङ्क सेन्ड गरिदिनु भएछ यसलाई किनकि शुक्रबार आउँछ भन्नुभएको थियो होइन अनि मैले सब पोस्टहरू पनि फेसबुकमा गरिसकेको थिएँ शुक्रबार रिलिज हुँदैछ भनेर अनि सबैजनाले सोध्न थाल्नुभयो कि त्यो रिलिज नभइसकेपछि चाहिँ आएको छैन त लिङ्क सेन्ड गरिदिनु भनेर भन्नुभयो कि अनि भरे उहाँ म्युजिक नेपालमा चाहिँ अब केही प्रब्लम भएको रहेछ र अनि आइतबार मात्रै त्यो भिडियो आयो होइन युट्युबमा आयो र अनि हेऱ्यो भने म देख्छु झसाङ्ग भयो कि ए आइसकेछ थाहा पनि थिएन है फेरि सङ्गम दिजुलाई पनि थाहा रहेन रहेछ देवराज दादालाई पनि थाहा भएको रहेन रहेछ आइसक्यो भनेर अनि हेरेँ यस्तो खुसी लाग्यो कि सुरुमा चाहिँ त्यो भिडियो देखिसकेपछि लिङ्क हेरेँ होइन लिङ्क क्लिक गरेर युट्युबमा गएर हेरेँ अनि सबै हेरेँ राम्रो भएको रहेछ जस्तो आफूले अब त्यहाँनिर सुटिङ गरेअनुसार चाहिँ राम्रो हुँदैन होला जस्तो लागेको थियो तर राम्रो थियो र राम्रो लाग्यो राम्रो भयो हजुर त्यो म्युजिक भिडियो आउट भइसकेपछि होइन तपाईँले चाहिँ कतिपटक हेर्नुभयो त्यो भिडियो आफ्नो भिडियो हुन्छ नि मजाले अब पहिलो भिडियो जे भने खुसी लाग्छ होइन कतिपटक हेर्नुभयो काउन्ट गर्नुभयो काउन्ट त गएको छैन होइन जस्तो हेर्दै गएँ होइन जस्तो अरूलाई लिङ्क सेन्ड गर्दाखेरि पनि कसैले अब कतिजना समाचार पनि बनाइदिनु भयो होइन अनि त्यो बनाउँदाखेरि पनि हेरेँ होइन अनि त्यसपछि चाहिँ जुन आफ मेरो मात्रको चाहिँ स्क्रिनसट गर्दै राखेको पनि छु हजुर राम्रो लाग्यो गीत आउट भइसकेपछि त्यो गीतमा फरक फरक धेरै मान्छेहरूको व्यक्तिगत विचार हुन्छ कमेन्टहरू आयो होइन त्यो कमेन्टहरू कतिको हेर्नुभयो तल तल हेरेको थिएँ होइन जस्तो राम्रो छ पनि भन्नुभएको थियो अनि फर्स्टचोटि भएको हुनाले अनि मेरो फेसबुकमा त्यहाँ युट्युबमा भन्दा पनि फेसबुकमा चाहिँ मैले जुन भिडियोहरू अनि लिङ्कहरू मैले अपलोड गरेको थिएँ त्यसमा चाहिँ पोजिटिभ कमेन्टहरू होइन कङ्ग्रेचुलेसन अनि त्यसपछि राम्रो छ प्रगति गर्नुहोस् हो यस्तो यस्तो कमेन्टहरू चाहिँ राम्रो राम्रो आएको छ मैले त्यहाँ नराम्रो कमेन्ट चाहिँ भेटेको छैन जम्मै राम्रै कमेन्ट हजुर समग्रमा सबै राम्रो कमेन्ट छ यस्तो नेगेटिभ कमेन्ट चाहिँ केही पनि छैन छिट्टै नै केही दिनमा नै त्यो गीतले मिलियन बढी भ्युज पाओस् हामी तपाईँलाई फेरि पनि शुभकामना दिन्छौँ हजुर थ्याङ्क यू र यो पहिलो म्युजिक भिडियो अब मेगाको के छ आगामी दिनमा मोडलकै रूपमा देख्न पाउँछौँ कि अरू गीतहरू नै आउँछन् कि वा भनौँ मेगाको हात हालिसकेपछि चलचित्रमा पनि देख्न पाउँछन् कि दर्शकले के छ योजना के हुँदैछ अब के हुँदैछ त्यस्तो त अफर त एउटा दादाले म भिडियो एउटा म त बढी एउटा भिडियो खेलाउँछु भन्नुभएको छ होइन अनि त्यसपछि अब हात हालिसकेपछि त अब आफूले सक्ने किनकि त्यो हातले धेरै भारी कामहरू पनि गर्न सकिँदैन होइन जस्तो नर्मल अलिअलि कामहरू गर्न सकिन्छ त्यस्तो केही अफरहरू आयो भने म जस्तो नै भन्दिनँ होइन र बनाइ भन्दिनँ अफर आयो भने सक्ने कामहरू चाहिँ गर्छु जस्तो कुनै म्युजिक भिडियोमा होइन तपाईँलाई फेरि अफर आयो अरे तपाईँले गर्छु पनि भन्नुभयो अब चाहिँ कुनै मेल क्यारेक्टरसँग तपाईँको केमिस्ट्री म्याच हुन गयो कसैलाई रोज्नु पऱ्यो भने तपाईँलाई एकदमै खेल्न मन लागेको हुन्छ नि मनदेखि नै एकदम मनपर्ने को छ त्यस्तो कोही व्यक्ति हुनुहुन्छ मन परेको आर्टिस्ट जोसँग चाहिँ तपाईँ स्क्रिन सेयर गर्न चाहनुहुन्छ त्यस्तो त मलाई मलाई त एकदम रहर लागेको भनेको त सबैलाई थाहा पनि छ होइन
पति दादासँगै हो मलाई त जस्तो हजुर आगामी दिनमा भन्न सकिँदैन होइन समयको खेल हो प्रदीपजीसँग अफर आयो भने तपाईँ तयारी हुनुहुन्छ प्रदीपजीलाई केही मेसेज छ हाम्रो फ्रेमबाट हजुर प्रदीप दादालाई के भन्छु भने मेरो फर्स्ट म्युजिक भिडियो आएको छ होइन त्यो हेरिदिनुहोस् अनि त्यसपछि सेयर पनि गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् प्लस मेरो बुकको लन्च पनि हुँदैछ होइन म उहाँहरूलाई के भन्छ डाइरेक्ट कन्ट्याक्ट गरेर पनि भन्छु र मिडियामा मिडिया थ्रु पनि भन्न चाहन्छु मेरो बुकको लन्च पनि अब शनिबार हुँदैछ होइन भद्र गोल सिनेमा हलमा हुन्छ अरे भनेर कुरा छ जस मेरो उपन्यास बन्दै लेखिसक्नु भएको छ होइन जस मेरो पीडाहरू त्यसमा मैले भोगेको कुराहरू अनि त्यसपछि एउटा सन्देशमूलक एउटा बुक बनिरहेछ त्यसमा म हजुरलाई उहाँलाई पनि इन्भाइट गर्छु र प्लस सबैजनालाई इन्भाइट गर्छु त्यो कार्यक्रममा चाहिँ हाम्रो प्रदीपजीलाई पनि बोलाउनुहुन्छ हजुर बोलाउँछु हामी त्यहाँ पनि भेट्नेछौँ होइन र यो चाहिँ थियो तपाईँको म्युजिक भिडियोको कुरा समग्रमा गरिहाल्यौँ र के छ सहयोगको हातहरू के हुँदैछ कतिको आइरहेछ पछिल्लो समयमा के भइरहेछ सहयोगी हातहरू रोकिएको छैन अहिलेसम्म उहाँहरूले सहयोग गरिराख्नु भएको छ होइन र अहिलेसम्म चाहिँ अब 52 भएको छ र आउने क्रम पनि छ जारी छ जस्तो कतिजना रोकिनु भएको थियो म विराटनगर गएको थिएँ होइन इक्जामको लागि शनिबार मात्र आइपुगेको र म विराटनगर गइसकेपछि चाहिँ कहाँ हुनुहुन्छ भन्ने सोध्नु भएको थियो सहयोग गर्नको लागि होइन म विराटनगरमा छु म आएपछि हजुरलाई खबर गर्छु भनेको थिएँ मैले अनि उहाँहरूले चाहिँ आइसकेपछि खबर गर्नु भन्नुभयो मैले खबर गरेको छु उहाँहरू आउनुहुन्छ भेटेर गर्छु भन्नुभएको छ र गरिराख्नु भएको छ अनि दिजु हुनुहुन्छ बाहिर युएसएको दिजु पनि अब सर 24 गते आइपुग्छु नेपाल भन्नुभएको छ होइन अनि त्यसपछि सबैजनालाई राखेर नै उहाँ डक्टरहरूले के भन्नुभएको छ होइन मलाई पनि थाहा छैन त्यति दिदीले चाहिँ म आएर सबैजनालाई नै म एकैचोटि भन्छु भन्नुभएको छ र हात हाल्ने चाहिँ अब फिक्स भइसकेको छ भन्दा पनि हुन्छ होइन 8 जुलाईमा चाहिँ उहाँ डक्टरहरूसँग मिटिङ फिक्स भइसकेको छ अरे होइन अनि उहाँ हात हाल्ने कुरा भइरहेछ र सहयोगी मनहरूले सहयोग चाहिँ गरिराख्नु भएको छ कुन देश जाँदै हुनुहुन्छ हात हाल्नको लागि युएसए फाइनल चाहिँ अब दिदी आइसकेपछि जस मलाई चाहिँ भन्नुभएको छ अब दिदी आएपछि चाहिँ फिक्स हुन्छ त्यसको लागि हामी शुभकामना दिन्छौँ र यो कुरा मैले जोड्नै पर्छ तपाईँले म्युजिक भिडियो पनि खेल्नुभयो तपाईँको हात हाल्ने प्रोसेसिङ पनि तयारी हुँदैछ केही समय अगाडि नौलो आवाज मिडियाको थ्रुबाट होइन तपाईँलाई चाहिँ माताजीको स्थानसम्म पुर्याइयो र माताजीले तपाईँलाई सहयोग पनि गर्नुभयो तपाईँको भविष्यवाणी पनि गर्नुभएको थियो यो के अरे म्युजिक भिडियो यो कलाकारिता क्षेत्रमा पनि तपाईँ आउने सम्भावना छ र तपाईँको हात पनि जोडिन्छ भनेर फरक फरक खालको तपाईँको भविष्यवाणी गर्नुभएको थियो पहिलो भविष्यवाणी चाहिँ आई थिङ्क मिल्यो भन्दा फरक नपर्ला होइन के भन्नुहुन्छ यो विषयमा भन्नुभएको थियो धेरै कुराहरू भन्नुभएको थियो होइन यस्तो कलाकारी क्षेत्रतिर लाग्नुहुन्छ र राम्रो बाटो छ राम्रो हुन्छ भन्नुभएको थियो होइन अनि त एउटा म्युजिक भिडियो खेलेँ र त्यो पुरा भयो भन्दा पनि हुन्छ होइन किनकि अब आफूले आर्ट गर्यो होइन त भन्ने बित्तिकै पनि अब कसैले भन्छ नि यसको यस्तो यस्तो हुन्छ भनेर मात्रै पनि त हुँदैन नि त होइन त आफूले पनि गर्नु पऱ्यो आफूले प्रयास नगरिकन त केही पनि हुँदैन होइन अब अफर आयो मैले एक्सेप्ट गरेँ र म अन्त एउटा भिडियो बनाऊ त्यो भिडियोमा मैले अभिनय गर्न पाएँ होइन अब अफर आएको थियो र मैले नाइ भनेको भएर त माताले भनेको पनि गलत पनि हुनसक्थ्यो होइन तर मैले एक्सेप्ट गरेर अनि मैले त्यसमा अभिनय गरेर माताले भनेको कुरा पनि ट्रु भयो भनौँ न र उहाँले भन्नुभएको पनि कुरा पनि भयो र उहाँलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु उहाँले माताजीलाई धन्यवाद हजुर त भन्छु ठिक छ तपाईँलाई आगामी दिनको लागि शुभकामना र तपाईँको हात हाल्ने यो प्रोसेस छिट्टै पुरा होस् र हात हालिसकेपछि तपाईँलाई अझ राम्रो राम्रो अभिनयमा पनि देख्न पाऊँ चलचित्रमा पनि देख्न पाऊँ हामी शुभकामना दिन्छौँ र सहयोगको लागि के भन्नुहुन्छ दर्शकहरूलाई के गर्न सकिन्छ
सहयोगी मनहरूलाई सुरुमा चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन. उहाँहरूले सहयोग नगर्नु भएको भए, उहाँहरूले सपोर्ट नगर्नु भएको भए, उहाँले माया नगर्नु भएको भए म आज यो ठाउँसम्म आइपुग्दिन थिएँ र उहाँहरूले मलाई चिन्नु पनि हुन्न थियो होला होइन. अनि मिडियाकर्मीहरू पनि अब घर घरै आएर सहयोग नगर्नु भएको भए होइन, यो भिडियोहरू बनाएर देश विदेशमा बस्नुभएको, जहाँसुकै बस्नुभएको ठाउँसम्म नपुऱ्याइदिनु भएको भए उहाँहरूले पनि चिन्नुहुन्न थियो. र फर्स्टमा मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहयोगी मनहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु. धेरै धेरै धन्यवादै दिन चाहन्छु होइन, त्यो बाहेक अरू केही दिन पनि सक्दिनँ. र भोलिको दिनमा हजुरहरूले धेरै सपोर्ट गर्नुभएको छ, केही गरेर देखाउँछु होइन, हेर्नुहोस् होइन, हेर्दै जानुहोस् किनकि यसरी फलोअप भइरहेछ. र सहयोगी मन अझै कतिजना धेरै इच्छुकहरू हुनुहुन्छ होला, सहयोग गर्न चाहने हुनुहुन्छ र उहाँहरूलाई चाहिँ सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई. मेरो कन्ट्याक्ट नम्बर 9807060791 यो मेरो कन्ट्याक्ट नम्बर हो. र हजुरहरूले सिधै ब्याङ्कमा पनि रकम जम्मा गर्न सक्नुहुनेछ 2610000236004 यो मेरो ब्याङ्क एकाउन्ट नम्बर हो. राष्ट्रिय वाणिज्य ब्याङ्क विराटनगर मेगा घिमिरे प्लस पद्मा घिमिरे जोइन्ट एकाउन्ट छ. मलाई सहयोग गर्नु, सपोर्ट गर्नुहोस् र आउँदो दिनमा पनि हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ भन्ने आश गरेकी छु. थ्याङ्क यू. अब अन्तिममा चाहिँ मेगाजीले एउटा क्वेसन सोध्छु, त्यसपछि हामी बिदा माग्छौँ. हजुरको त्यो हात हालिसकेपछि तपाईँले त्यो हातले पहिला कसलाई छुनुहुन्छ र तपाईँले गर्ने पहिलो काम के हुन्छ हाम्रो दर्शकलाई भनिदिनु. त्यो हात हालिसकेपछि होइन, त्यो चल्न थालिसकेपछि सुरुमा त मम्मीलाई नै छुन्छु होइन, किनकि यत्रो वर्ष भइसक्यो मम्मीलाई छुन पनि पाएको छैन. र मैले होइन, मैले अब मम्मीलाई गर्नुपर्ने ठाउँमा मम्मीले मलाई गरिराख्नु भएको छ, यत्रो 3 वर्ष भइसक्यो मम्मीले मलाई स्याहारेर बस्नुभएको छ. सुरुमा त मम्मीलाई छुने अनि मम्मीलाई ग्लास पानी आफै आफ्नो हातले खुवाउने अनि बाबालाई पनि छुने, सबलाई हग गर्ने हजुर. त्यो सपना छिट्टै पुरा होस् यो समयको लागि. धन्यवाद हजुर, हजुरलाई नि धन्यवाद.